तपाईँ अहिले सुन्दै हुनुहुन्छ रेडियो सन्देश, सबैभन्दा पृथक, सबैभन्दा बेस्ट 89.8 मेगाहर्ज। सुनवल नगरपालिका शिक्षा शाखाको सम्पूर्ण विद्यार्थी तथा अभिभावक ज्यूहरूलाई अनुरोध। विश्वव्यापी महामारी कोभिड-19 को कारण सम्पूर्ण विद्यालय र अन्य क्षेत्रमा बन्दाबन्दी भई लामो समयसम्म बालबालिकाको पठन पाठन ठप्प रहेको अवस्थामा बालबालिकाको सिकाइलाई निरन्तरता दिन सुनवल नगरपालिका र रेडियो सन्देश 89.8 मेगाहर्ज तथा रेडियो सुनवल 90.7 मेगाहर्ज को संयुक्त सहकार्यमा यही असार 4 गते बिहिबारबाट सुनवल पाठशाला कार्यक्रम निम्न तालिका बमोजिम एफएम कक्षा सञ्चालन भइरहेको हुनाले सम्पूर्ण अभिभावक ज्यूहरूलाई आफ्ना बालबालिकाहरूलाई उक्त समयमा सहभागी गराइदिन हुन हार्दिक अनुरोध गर्दछौं। रेडियो सुनवलमा पढाइ हुने समय कक्षा 3 को बिहान 9:30 देखि 10 बजेसम्म, कक्षा 4 को बिहान 10:05 देखि 10:40 सम्म, कक्षा 5 को बिहान 11:05 देखि 11:45 सम्म, कक्षा 6 को मध्याह्न 12:10 देखि 12:55 सम्म र कक्षा 1 को दिउँसो 1:10 देखि 1:40 सम्म। त्यस्तै रेडियो सन्देशमा कक्षा सञ्चालन हुने समय कक्षा 2 को बिहान 9:15 देखि 9:30 सम्म, कक्षा 10 को दिउँसो 2:10 देखि 2:55 सम्म, कक्षा 9 को दिउँसो 3:10 देखि 4 बजेसम्म, कक्षा 8 को दिउँसो 4:10 देखि 5 बजेसम्म र कक्षा 7 को साँझ 5:10 देखि 6 बजेसम्म। अनुरोधक सुनवल नगरपालिका शिक्षा शाखा। रेडियो सन्देश 89.8 मेगाहर्जको साथमा रहनुभएका सम्पूर्णमा नमस्कार। साथै कक्षा 7 को नेपाली विषय अध्ययनका लागि तम तयार भई आजको कक्षाको प्रतीक्षामा बस्नुभएका मेरा प्यारा विद्यार्थी भाइ बहिनीहरू, सदाझैँ हजुरहरूकी गुरुआमा म कविता सुवेदी उपस्थित भइसकेकी छु। आजको कक्षामा यहाँहरूलाई स्वागत गर्दै आजको कक्षा अगाडि बढाउँदछु। भाइ बहिनीहरू, हजुरहरूले अघिल्लो कक्षाको गृह कार्य, कापी कलम र नेपाली विषय पुस्तक साथमा लिन नबिर्सनु ल। विद्यार्थी भाइ बहिनीहरू, हामीले अघिल्लो कक्षामा युग कवि सिद्धिचरण श्रेष्ठद्वारा रचित परिचय कविताको भावबोध गरेका थियौं। हजुरहरूले पक्कै पनि कविताको भाव स्पष्टसँग बोध गर्नुभए होला। यसै कविताको भावार्थ शिक्षणको आधारमा मैले गृह कार्य पनि दिएकी थिएँ। पक्कै पनि गृह कार्य पूरा गर्नुभए होला। विद्यार्थी भाइ बहिनीहरू, आज हामी यसै परिचय कविता भित्रका महत्त्वपूर्ण प्रश्नहरूको उत्तरमा छलफल गर्नेछौँ। सँगसँगै विपरीतार्थी, पर्यायवाची, अनुकरणात्मक शब्दहरू र केही कठिन शब्दहरूको वाक्यमा प्रयोग गर्न पनि सिक्नेछौँ।
विद्यार्थी भाइ बहिनी, हजुरहरूलाई मैले गृह कार्यको रूपमा परिचय कविताको मूल भाव लेख्नुहोस्। त्यसै गरी कविताका आधारमा नेपालीहरूका विशेषताहरू लेख्नुहोस् भनेर 2वटा यी प्रश्नहरू परीक्षाको लागि पनि अति नै महत्त्वपूर्ण रहेका छन्। यी प्रश्नहरूको उत्तर पक्कै पनि आफ्नो अभ्यास पुस्तिकामा लेख्नुभयो होला। विद्यार्थी भाइ बहिनीहरू, अब मैले छोटकरीमा हजुरहरूलाई गृह कार्यको रूपमा दिएका प्रश्नहरूको उत्तर बताइदिनेछु। ध्यान दिएर सुन्नुहोस् र आफ्नो उत्तरलाई पनि जाँच्नुहोस् है त। हजुरहरूलाई दिएको पहिलो प्रश्न रहेको थियो, परिचय कविताको मूल भाव लेख्नुहोस्। विद्यार्थी भाइ बहिनीहरू, परिचय कविता सिद्धिचरण श्रेष्ठद्वारा रचित वीर रसले भरिएको कविता हो। यस कवितामा नेपालीको बहादुरीको वर्णन गरिएको छ भन्ने कुरा त हजुरहरूलाई थाहा भइसकेको छ। वीर गोर्खालीका नामले विश्वमा परिचित नेपालीले आफ्नो कीर्ति भनेको विद्यार्थीलाई अन्यलो हुन सक्छ, ख्याति अथवा प्रशंसा हो है। कीर्तिलाई अझै फैलाइरहनुपर्छ। आफ्नो आमालाई हामी जति माया गर्छौँ त्यति नै मातृभूमि वा आफ्नो देशलाई माया गरिरहनुपर्छ। शक्ति छ भन्दैमा त्यसको दुरुपयोग कहिल्यै गर्नु हुँदैन। अरूको भलो हुने काम मात्रै गर्नुपर्छ। त्यस्तै गरी आफ्नो देशको मात्र नभएर जगतको रक्षाका लागि तन, मन र वचनले लागि पर्नुपर्छ। त्यस्तै गरी मृत्युसँग नडराइकन देशद्रोहीको विरुद्धमा लाग्नुपर्छ र शत्रुका अगाडि आफ्नो शिर कहिल्यै झुकाउनु हुँदैन भन्ने मूल भाव कविताको रहेको छ। विद्यार्थी भाइ बहिनीहरू, यस प्रश्नको उत्तर त पक्कै पनि हजुरहरूले जाँच गरिसक्नुभयो होला। प्रश्नका उत्तरहरू दिँदा यही नै हुनुपर्छ भन्ने छैन। आफ्नो शैलीमा अथवा आफ्नै तरिकाले लेख्न पनि सकिन्छ। त्यस्तै गरी भाइ बहिनीहरू, दोस्रो प्रश्न हजुरहरूलाई मैले गृह कार्यको रूपमा दिएकी थिएँ। परिचय कविताका आधारमा नेपालीहरूका विशेषताहरू लेख्नुहोस्। यो प्रश्न पनि विद्यार्थीहरू परीक्षाका लागि अति नै महत्त्वपूर्ण छ र आफ्नो गृह कार्य हेर्नुहोस् है त। नेपालीहरू जस्तोसुकै कठिन कार्यहरू पनि सजिलै र सहजै सम्पन्न गर्न सक्ने आँट लिएका हुन्छन्। उनीहरू दीन दुखीप्रति निकै दयालु छन्। राष्ट्रका लागि आफ्नो ज्यानको बलि चढाउन पनि तयार हुन्छन्। परोपकार र जगतको रक्षा गर्ने काम उनीहरूले मुख्य धर्म मान्दछन्। त्यस्तै गरी शत्रुबाट हाम्रो देशलाई जोगाउन आइपरेमा दन्केको आगोमा हाम फाल्न र दुःखका ठुला ठुला खाडलमा हाम फाल्न पनि तयार हुन्छन्। शत्रुहरू
बन्दुकका गोलीहरू पड्काउँदै आए पनि खुकुरीका भरमा उनीहरूलाई सिद्ध्याउने आँटले अगाडि बढ्दछन्। त्यस्तै गरी मृत्युलाई प्रकृतिको नियम ठान्दै मर्नदेखि नडराई राष्ट्रका लागि आफ्नो ज्यानको बलि दिन तयार हुन्छन्। यी नै नेपालीका विशेषताहरू हुन्। विद्यार्थी भाइ बहिनीहरू, नेपालीका विशेषताहरू लेख्नुहोस् भनेर आएको प्रश्नमा हजुरहरूले बुँदागत रूपमा पनि नेपालीका विशेषताहरू लेख्न सक्नुहुनेछ। विद्यार्थी भाइ बहिनीहरू, मैले अगाडि नै भनिसकेँ, प्रश्नको उत्तर आफ्नै तरिकाले दिन सकिन्छ, यही नै हुनुपर्छ भन्ने हुँदैन। तर पाठमा आधारित भएर आफ्नै शैलीमा प्रश्नका उत्तरहरू दिन सकिन्छ। विद्यार्थी भाइ बहिनीहरू, हामीहरूले कविताको भावार्थ शिक्षण अथवा अध्ययन गरिसकेका छौँ अथवा बोध गरिसकेका छौँ। त्यसैका आधारमा हजुरहरूले पाठमा भएका प्रश्नका उत्तरहरू आफै लेख्ने प्रयास गर्नुहोला। यस पाठबाट छोटा लामा उत्तर आउने प्रश्नका साथसाथै व्याख्या वा भाव विस्तार गर्ने प्रश्न पनि महत्त्वपूर्ण छ। कविताको कुनै एक श्लोक दिएर यसको व्याख्या गर्नुहोस् वा भाव विस्तार गर्नुहोस् भनी परीक्षामा पनि आउन सक्छ। त्यसैले भाइ बहिनीहरू, कविता भावबोध गरेका आधारमा हजुरहरूले प्रत्येक श्लोकका भावहरूलाई विस्तार गर्ने वा व्याख्या गर्ने प्रयास गर्नुपर्ने हुन्छ। विद्यार्थी भाइ बहिनीहरू, यति बेलासम्म हामीले पाठ पढेका आधारमा महत्त्वपूर्ण प्रश्नका उत्तरहरूमाथि छलफल गरिसकेका छौँ। अब हामी शब्द भण्डारतर्फ प्रवेश गरौँ है त। शब्द भण्डार अन्तर्गत हामीहरू विपरीतार्थी पर्यायवाची शब्दहरूको पहिचान, मूल शब्दमा प्रत्यय जोडेर नयाँ शब्द बनाउने तरिका, अनुकरणात्मक शब्दहरूको अध्ययन र केही शब्दहरूलाई वाक्यमा प्रयोग गर्ने प्रयास गर्नेछौँ। विद्यार्थी भाइ बहिनीहरू, शब्द भण्डार अन्तर्गत प्रश्न नम्बर 7 हेर्नुहोस् त। प्रश्न नम्बर 7 मा हजुरहरूलाई उही अर्थ हुने शब्दसँग जोडा मिलाई कापीमा लेख भनेर प्रश्नमा दिइएको छ। उही अर्थ हुने शब्द भनेको के हो त विद्यार्थी भाइ बहिनीहरू? उही अर्थ हुने शब्द भन्नु र पर्यायवाची शब्द भन्नु विद्यार्थी भाइ बहिनीहरू एउटै हो। कुनै पनि दुई शब्दले एउटै अर्थ दिन्छ भने त्यस्ता शब्दहरूलाई पर्यायवाची शब्द भनिन्छ। जस्तै हामी घर भन्छौँ, घरलाई भवन अथवा
गृह पनि भन्ने गर्दछौँ। त्यस्तै गरेर बाबालाई हामी पिता, जनक भनेर भन्दछौँ अथवा बाबा, पिता, जनक यी तीनवटै शब्दको अर्थ एउटै हो। त्यसकारण बाबाको पर्यायवाची शब्द पिता अथवा जनक हो भने भवनको पर्यायवाची शब्द गृह अथवा घर हो। प्रश्न नम्बर 7 मा पनि माथिल्लो लाइनका शब्दहरूबाट तल्लो लाइनका उस्तै अर्थ आउने शब्दसँग जोडा मिलाउन भनेको छ। हेर्नुहोस् त भाइ बहिनीहरू, गिरी शब्दको पर्यायवाची अथवा उस्तै अर्थ दिने शब्द के हो त भाइ बहिनीहरू? हो, पहाड हो। गिरी भनेको पहाड अथवा पर्वत हो। त्यस्तै गरी माथिल्लो हरफमा दिएको अथवा माथिल्लो हारमा दिएको शब्दबाट तल्लो हारमा दिएका अर्थबीज अथवा पर्यायवाची शब्दबीज हामी जोडा मिलाउन सक्छौँ। विद्यार्थी भाइ बहिनीहरू, यहाँ दिएको छ दिन शब्दको उस्तै अर्थ आउने अथवा पर्यायवाची शब्द के हो त? हो विद्यार्थी भाइ बहिनीहरू, दिन भनेको दुखी, दिन भनेको दुखी। त्यस्तै गरी अर्को शब्द रहेको छ माथ। के हो त भाइ बहिनीहरू माथ भनेको? पक्कै पनि विद्यार्थी भाइ बहिनीहरू मिलाउनु भयो। माथको शब्द हो शिर। माथको शब्द रहेको छ शिर। त्यस्तै गरेर अर्को शब्द रहेको छ यहाँ देह। के हो त विद्यार्थी भाइ बहिनीहरू देह भनेको? अनुमान गर्नुहोस्। पक्कै पनि देह भनेको शरीर हो। देह भनेको शरीर हो। त्यस्तै गरेर यहाँ अर्को शब्द रहेको छ बदन। के हो त भाइ बहिनीहरू बदन? हजुरहरूले यी शब्दहरू पाठमा पनि सुनिसक्नु भएको छ। बदन भनेको मुख। मिलाउनु भयो है। बदन भनेको मुख। त्यस्तै गरेर अर्को शब्द रहेको छ हित। हित भनेको के हो त विद्यार्थी भाइ बहिनीहरू? हो, हित भनेको भलाइ। हित भनेको भलाइ। त्यस्तै गरेर प्रश्नमा दिएको अन्तिम शब्द रहेको छ गगन। विद्यार्थी भाइ बहिनीहरू अनुमान गर्नुहोस्, गगन भनेको के होला? पक्कै पनि गगन भनेको आकाश हो। गगन भनेको आकाश हो। विद्यार्थी भाइ बहिनीहरू ध्यान दिएर सुन्नु भएको त छ नि, हैन र? हजुरहरूले माथिल्लो लाइनमा दिएका शब्दहरूसँग उही अर्थ आउने अथवा पर्यायवाची शब्दहरू तल्लो लाइनमा दिएका छन्। छ्यासमिस पारेर त्यसलाई आफूले सम्झने कोसिस अथवा बुझ्ने कोसिस गर्नुहोस् है त। विद्यार्थी भाइ बहिनीहरू, हामी अर्को प्रश्न अन्तर्गत जाँदैछौँ। शब्द भण्डार अन्तर्गतकै अर्को प्रश्न रहेको छ विपरीतार्थी शब्दसँग सम्बन्धित। के हो त विद्यार्थी भाइ बहिनीहरू विपरीतार्थी शब्द भनेको? हजुरहरूले कक्षा 6 मा अथवा 5 कक्षामा अथवा अघिल्ला कक्षाहरूमा पनि सुन्नुभएको पढ्नुभएकै नै हो। विपरीतार्थी शब्द भनेको उल्टो अर्थ आउने शब्दलाई विपरीतार्थी शब्द भनिन्छ। कुनै पनि शब्दले दिने अर्थ उस्तै नभएर विपरीत वा उल्टो हुन्छ भने त्यसलाई विपरीतार्थी शब्द भनिन्छ। जस्तै
दिनको उल्टो रात, दिनको उल्टो रात, सानोको उल्टो ठुलो, सानोको उल्टो ठुलो। यो त विद्यार्थी भाइ बहिनीहरू एउटा उदाहरण मात्रै हो। हजुरहरूले अब यही अभ्यासमा भएका माथिल्लो हारका शब्दहरूको तल्लो हारमा उल्टो अर्थ आउने शब्दहरू छन्, तिनीहरू बीच जोडा मिलाउनु पर्ने हुन्छ। विद्यार्थी भाइ बहिनीहरू अब म यहाँका शब्दहरू हजुरहरूलाई सोध्ने छु। बैरी भनेको के हो त भाइ बहिनीहरू? पक्कै पनि बैरी भनेको शत्रु हो। यसको उल्टो के होला त? मित्र हो। विद्यार्थी भाइ बहिनीहरू बैरी भनेको शत्रु हो भने यसको विपरीतार्थी शब्द मित्र भन्ने हुन्छ। त्यस्तै गरेर अर्को शब्द रहेको छ मृत्यु। के हो त विद्यार्थी भाइ बहिनीहरू? मृत्यु भनेको के हो? मरण हो। पक्कै पनि अब हजुरहरूले तल्लो हारका शब्दहरू अथवा मृत्युको विपरीतार्थी शब्द पत्ता लगाउनु पर्ने हुन्छ। भेट्टाउनु भयो? पक्कै पनि मृत्युको विपरीतार्थी अथवा उल्टो अर्थ हुन्छ जन्म। जन्मनु र मर्नु उल्टो अर्थ दिने शब्दहरू हुन् नि, विपरीत अर्थ आउने शब्दहरू हुन्। त्यस्तै गरेर अर्को प्रश्न रहेको छ हर्ष। के हो त विद्यार्थी भाइ बहिनीहरू? हर्ष भनेको पक्कै पनि हर्ष भनेको खुसी हो। अब यसको विपरीत अर्थ के आउला त? हर्षको उल्टो अर्थ के होला? हर्षको शोक। शोक भनेको चिन्ता हो। त्यस्तै गरेर अर्को प्रश्न छ दयालु। दयालु शब्दको विपरीतार्थी शब्द के होला त भाइ बहिनीहरू? पक्कै पनि मिलाउनु भयो। दयालु भनेको दया गर्ने व्यक्ति अथवा दयावान हो। यसको विपरीतार्थी शब्द निर्दयी। कसैलाई पनि दया नगर्ने, निर्दयी। दयालुको उल्टो निर्दयी। त्यस्तै गरेर अर्को शब्द रहेको छ माथ। विद्यार्थी भाइ बहिनीहरू यो सुनिसकेको शब्द हो, अघिल्लो प्रश्नमा पनि आइसकेको छ। माथ भनेको शिर हो। माथ भनेको शिर। अब यसको उल्टो अर्थ के होला त भाइ बहिनीहरू? पक्कै पनि माथ भनेको शिर हो भने यसको उल्टो अर्थ पाउ हुन्छ। माथको उल्टो पाउ हुन्छ। त्यस्तै गरेर अन्तिम शब्द रहेको छ अभ्यासमा दिएको अस्त। के हो त विद्यार्थी भाइ बहिनीहरू? अस्त भनेको अस्त भनेको अस्ताउने। यसको उल्टो अर्थ छ उदय। यसको अर्थ छ उदय। उल्टो अर्थ आउने शब्द उदय। विद्यार्थी भाइ बहिनीहरू हामी शब्द भण्डार अन्तर्गत नै छौँ। यति बेलासम्म हामीले महत्त्वपूर्ण प्रश्नका उत्तरहरूमाथि छलफल गरिसक्यौँ। त्यस्तै गरेर शब्द भण्डार अन्तर्गत पर्यायवाची शब्दहरू र विपरीतार्थी शब्दहरू चिन्ने प्रयास अथवा पहिचान गर्ने प्रयास गरिसकेका छौँ। अब हामीहरू शब्द निर्माणतर्फ जाँदैछौँ। यो पनि शब्द भण्डार अन्तर्गत नै पर्दछ। पुस्तकमा भएको प्रश्न नम्बर 9 हेर्नुहोस् त। सिपबाट सिपालु र होसबाट होसियार भए जस्तै तलका शब्दबाट बन्ने शब्द लेख। अब विद्यार्थी भाइ बहिनीहरू दुईवटा लाइनमा यहाँ हामीहरूलाई केही शब्दहरू दिएको छ। अब यो शब्द के हो त? सिपालु भनेको के हो? होसियारबाट कसरी शब्द बनाउने भन्ने अन्यलमा हुनुभएको होला।
नेपाली भाषामा प्रयोगमा आउने शब्दहरू विभिन्न किसिमबाट बनेका हुन्छन्, जस्तै उपसर्ग, प्रत्यय आदिबाट शब्द निर्माण भएका हुन्छन्। अब यहाँ हामीलाई विभिन्न शब्दहरू दिएर यी शब्दका पछाडि प्रत्यय जोडेर नयाँ शब्द निर्माण गर्न भनेको छ। अब कसरी हामीले शब्द बनाउने के हो भन्ने विद्यार्थीहरूलाई अन्यल हुन सक्छ। विद्यार्थी भाइ बहिनीहरू, यहाँ हामीलाई मूल शब्दमा प्रत्यय लगाएर नयाँ शब्द निर्माण गर्न सिकाउन खोजिएको छ। अब प्रत्यय भनेको के हो भन्ने विद्यार्थी भाइ बहिनीहरूलाई उत्सुकता जाग्न सक्छ। धातु र मूल शब्दको पछाडि जोडिएर आउने शब्दहरूलाई प्रत्यय भनिन्छ, जस्तै इय, इक, आलु, अन्य आदि। अब यहाँ हामीहरूलाई आलु र इआर प्रत्ययबाट नयाँ शब्द निर्माण गर्न सिकाएको छ। विद्यार्थी भाइ बहिनीहरू, हामीले आउने कक्षाहरूमा उपसर्ग, प्रत्यय आदिबाट शब्द निर्माण गर्ने प्रक्रियाहरू विस्तृत रूपमा जान्नेछौँ। आज भने हामीहरूले सिपबाट सिपालु बनाए जस्तै गरी माथिल्लो लाइनमा भएका शब्दहरूलाई आलु प्रत्यय जोड्ने हो भने तल्लो लाइनमा भएका शब्दहरूमा होसबाट होसियार भए जस्तै इआर प्रत्यय जोडेर नयाँ शब्द बनाउने हो। विद्यार्थी भाइ बहिनीहरू, यसरी प्रत्ययबाट शब्द निर्माण गर्दा त्यो शब्दले दिने अर्थमा केही परिवर्तन हुन सक्छ। सबै परिवर्तन नभए तापनि केही परिवर्तन अथवा त्यो शब्दले दिने अर्थमा फरक ल्याउन सक्छ। प्रश्न नम्बर 9 मा दिएका शब्दहरू हेरौँ है त। माथिल्लो लाइनमा इख, बिख, लाज, दुध, बैंस भन्ने शब्द दिएको छ भने दोस्रो लाइनमा हात, गुठी, साँध, अंश भन्ने शब्दहरू दिइएको छ। अब माथिल्लो लाइनमा भएका शब्दहरूमा हामीले आलु प्रत्यय जोडेर नयाँ शब्द बनाउँछौँ। विद्यार्थी भाइ बहिनीहरू, इख शब्दको अर्थ के हो त? हजुरहरूलाई थाहा छ कि छैन? इख भनेको पेच हो। इख भनेको पेच मान्नु, कसैले भनेका कुरालाई पेचको रूपमा लिनु। अब इख शब्दमा आलु जोड्दा इखालु भन्ने शब्द बन्दछ। इखालु भनेको धेरै पेच मान्ने व्यक्ति। त्यस्तै गरेर अर्को शब्द छ बिख। के हो त विद्यार्थी भाइ बहिनीहरू बिखको अर्थ? बिख भनेको जहर। हजुरहरूलाई थाहा छ नि बिख भनेको? बिखमा आलु जोड्दा बिखालु भन्ने अर्थ आउँछ। बिख भन्ने शब्दले जहरलाई बुझाउँछ भने बिखालु शब्दले धेरै बिख लाग्नेलाई बुझाउँछ। त्यस्तै गरेर अर्को शब्द रहेको छ लाज। के हो विद्यार्थी भाइ बहिनीहरू? लाज भनेको लज्जा हो। लाज शब्दमा आलु प्रत्यय लगाउँदा लजालु शब्द बन्छ। लाज मान्ने व्यक्ति, धेरै लाज मान्ने व्यक्तिलाई लजालु भनिन्छ। त्यस्तै गरेर अर्को शब्द रहेको छ बैंस।
के हो त भाइ बहिनीहरू बैंस भनेको? बैंस भनेको जवानी अवस्था। अब बैंस शब्दमा आलु प्रत्यय लगाउँदा बैंसालु भन्ने अर्थ दिन्छ। त्यस्तै गरेर अर्को शब्द छ दुध। दुध भन्ने त हजुरहरूलाई पक्कै पनि थाहा नै छ होला विद्यार्थी भाइ बहिनीहरू। हो, दुध शब्दमा आलु प्रत्यय लगाउँदा दुधालु भन्ने शब्द दिन्छ। दुधालु शब्दको अर्थ धेरै दुध दिने भन्ने जनाउँदछ। विद्यार्थी भाइ बहिनीहरू, सिपबाट सिपालु भए जस्तै प्रश्नमा दिएको माथिल्लो लाइनका शब्दहरूलाई हामीले आलु प्रत्यय जोडेर नयाँ शब्द बनाइसकेका छौँ। अब हामी दोस्रो लाइनमा भएका शब्दहरूमा इआर प्रत्यय जोडेर नयाँ शब्द निर्माण गर्नेछौँ। हात, यहाँ पहिलो शब्द रहेको छ हात। के हो त विद्यार्थी भाइ बहिनीहरू हात भनेको? हात भनेको शरीरको एउटा अङ्ग हो अथवा कर भनिन्छ हातलाई। अब हात शब्दमा इआर प्रत्यय लगाउँदा हतियार भन्ने शब्द बन्दछ। अब हातको अर्थ हस्त हो अथवा शरीरको एउटा अङ्ग हो भने हतियार शब्दले काट्ने, हातले काट्ने औजार भन्ने बुझाउँछ। यसरी मूल शब्दमा प्रत्यय लगाएर नयाँ शब्द बनाउँदा त्यो बनेको शब्दले अर्कै अर्थ दिने गर्दछ। त्यस्तै गरेर विद्यार्थी भाइ बहिनीहरू गुठी शब्द के हो त विद्यार्थी भाइ बहिनीहरू? गुठी भनेको के हो? धार्मिक कार्यका लागि छुट्याइएको जग्गा, जमिन आदिको रेखदेख गर्ने संस्था अथवा धार्मिक वा सार्वजनिक संस्थाहरूको मातहतमा रहेको सम्पत्ति गुठी भनेको। अब गुठीमा इआर प्रत्यय लगाउँदा गुठियार बन्दछ। अब गुठियारले के अर्थ दिन्छ त विद्यार्थी भाइ बहिनीहरू? गुठियारले गुठीहरूको समूहलाई बुझाउने गर्दछ। त्यस्तै गरेर विद्यार्थी भाइ बहिनीहरू अर्को शब्द रहेको छ साँध। साँध भनेको के हो त विद्यार्थी भाइ बहिनीहरू? सँगै जमिन जोडिएको बिचको भाग अथवा सिमानालाई साँध भनिन्छ। अब साँध शब्दमा इआर प्रत्यय लगाउँदा सधियार बन्दछ। सधियार बन्दछ। अब सधियार शब्दको अर्थ के हो त? सधियार भनेको छिमेकी। सधियार भनेको छिमेकी। त्यस्तै गरेर अर्को शब्द रहेको छ अंश। के हो त विद्यार्थी भाइ बहिनीहरू? अंश भनेको के हो? भागभन्डा लगाउने काम। अंश भनेको भागभन्डा लगाउने। अब अंशमा हामीहरूले इआर प्रत्यय लगाउँदा अंशियार भन्ने नयाँ शब्द बन्दछ। अब अंशियार भनेको अंशभन्डा गर्ने भाइहरू अथवा दाजुभाइहरू अंशियार। विद्यार्थी भाइ बहिनीहरू, हामी यति बेलासम्म शब्द भण्डार अन्तर्गत नै रहेका छौँ। त्यसभित्र हामीहरूले पर्यायवाची शब्दहरू, विपरीतार्थी शब्दहरू र प्रत्ययबाट शब्द निर्माण गर्ने प्रक्रियाहरूका बारेमा छलफल गरिरहेका छौँ। पक्कै पनि विद्यार्थी भाइ बहिनीहरू, हजुरहरू अब त अन्यलमा हुनु हुँदैन होला नि। अब हामी अर्को प्रश्नतर्फ प्रवेश गर्दैछौँ। प्रश्न नम्बर 10 हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू।
प्रश्न नम्बर 10 मा भत भत, दन दन, ड्याङ ड्याङ जस्तै अरू 4वटा अनुकरणात्मक शब्द कक्षामा सुनाऊ भनेर भनेको छ। अब विद्यार्थी भाइ बहिनीहरूलाई सुनिरहेको कुरा त हो, तर बिर्सनु भयो कि अनुकरणात्मक शब्द भन्नाले कस्ता शब्दहरूलाई बुझाउँदछ त? कामको नक्कल वा काम गर्ने तरिका बुझाउने शब्दलाई अनुकरणात्मक शब्द भनिन्छ। फेरि एकपटक, कामको नक्कल अथवा काम गर्ने तरिका बुझाउने शब्दलाई अनुकरणात्मक शब्द भनिन्छ। यस्ता शब्दले कुनै पनि काम कसरी भइरहेको छ भन्ने तरिकालाई बुझाउँदछन्। विद्यार्थी भाइ बहिनीहरू, हजुरले प्रश्नमा देखिसक्नु भएको छ भत भत, दन दन, ड्याङ ड्याङ यस्ता शब्दहरूले काम गर्ने तरिकालाई बुझाइरहेका हुन्छन्। अब हजुरहरूले पनि कतै सुनेका अथवा पढेका आधारमा यस्ता शब्दहरू टिप्नुहोला है त। उदाहरणको रूपमा मुसुक्क, मुसुक्क भनेको हाँस्ने तरिकालाई बुझाएको छ। त्यस्तै गरी सिरसिर, झिलिमिली, सरासर। अन्त्यमा विद्यार्थी भाइ बहिनीहरू, आज पढेका अभ्यासलाई गृह कार्यको रूपमा अभ्यास पुस्तिकामा लेख्नुहोस्। आजको कक्षामा धैर्यताका साथ सहभागी हुनुभएकोमा हजुरहरूलाई धन्यवाद दिँदै अर्को कक्षामा भेट हुने बाचासहित म पनि बिदा हुन्छु। धन्यवाद।